पहिला एउटा मात्रै प्रज्ञा प्रतिष्ठान थियो, अहिले नेपालमा तीनवटा प्रज्ञा प्रतिष्ठान छन्, जसमा साहित्य प्रज्ञा प्रतिष्ठान उसले साहित्यको विकासको लागि आफ्नो काम गर्छ, र अर्को प्रज्ञा प्रतिष्ठान सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान उसले साहित्य सङ्गीत नाट्यको क्षेत्रमा विशेष अगाडि बढाउनको लागि कार्य गर्छ, र त्यसै गरी ललित कलाको क्षेत्रमा कार्य गर्नको लागि ललित कला प्रज्ञा प्रतिष्ठान स्थापित भएको छ। यो धेरै सङ्घर्षपछि नेपाली जनताहरूले, नेपाली साहित्य प्रेमीहरूले, नेपाली कलाकारहरूले, नेपाली ललित कलाका क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूले निकै सङ्घर्षपछि प्रज्ञा प्रतिष्ठान नेपाल सरकारले गठन गरेको हो। यो यस क्षेत्रमा कार्यरत सम्पूर्ण महानुभावहरूमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्यु च्याप्टरकी ज्योति पौडेलज्यू, महामहिम राजदूत वरिष्ठ विद्वान ज्ञानचन्द्र आचार्यज्यू, हरिबहादुर थापाज्यू, प्राज्ञ हरिबहादुर थापाज्यू, अनि नयाँ नवगठित अन्तर्राष्ट्रिय समाज की सचिव वरिष्ठ सचिव गीता थापाज्यू, र भारतीय महिमाको बारेमा कुरा गर्दा उहाँले एउटा राष्ट्रिय एकता, एउटा राष्ट्रिय भावनाको लागि धेरै योगदान गर्नुभएको छ। भानुभक्तको अरू नेपालका धेरै राष्ट्र भाषाहरू छन्, तर राष्ट्रिय भाषा नेपाली भाषाको लागि जुन योगदान छ त्यो महत्त्वपूर्ण छ। र आज छोटो छ जीवन सबै गरुला भनेको, छोटो छ जीवन सबै गरुला भनेको, बन्दैन एक रतिसम्म बसी कुनेको। नमस्कार आदरणीय मेरा मान्यजनहरू, साहित्य प्रेमीहरू, यहाँहरू सबैमा मेरो न्यानो अभिवादन। यो नारी हृदय भएको हुनाले आज मैले त्यसैको सेरो फेरोमा मेरो कविता बाँच्न गइरहेको छु। यसको शीर्षक छ बाँच्ने क्रम। कहिले छोरी भएर माता पिताका लागि बाँचियो, कहिले छोरी भएर माता पिताका लागि बाँचियो, कहिले बुहारी भएर सासु ससुराका निम्ति बाँचियो, कहिले अर्धाङ्गिनी भएर लोग्नेका निम्ति बाँचियो, कहिले आमा भएर छोरा छोरीका निम्ति बाँचियो, कहिले बहिनी भएर दाजु र दिदीका निम्ति बाँचियो, कहिले बहिनी भएर दाजु र दिदीका निम्ति बाँचियो, कहिले आफन्त भएर नातेदारका निम्ति बाँचियो, कहिले साथी भएर, कहिले साथी भएर मित्रका निम्ति बाँचियो, कहिले शिक्षिका भएर विद्यार्थीका निम्ति बाँचियो, कहिले छिमेकी भएर, कहिले छिमेकी भएर गाउँलेका निम्ति बाँचियो, यसरी यसरी जति बाँचियो अरूकै निम्ति बाँचियो, यसरी जति बाँचियो अरूकै निम्ति बाँचियो, थाहा छैन कहिले आफ्नो निम्ति बाँच्नु। यस सभाका सभापति महोदय, प्रमुख अतिथि महामहिम ज्ञानचन्द्र आचार्यज्यू, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हरिबहादुर थापाज्यू, भर्खरै अन्तर्राष्ट्रिय साहित्य समाजको एउटा विद्वान र एउटा कुशल कूटनीतिज्ञ, जो भानुभक्त आचार्यको सन्ततिको रूपमा यहाँ हाम्रो सामु एउटा आदरणीय व्यक्तित्वको रूपमा उपस्थित हुनुहुन्छ, उहाँको सामु हामी उपस्थितिमा यो कार्यक्रम गर्दाखेरि यो कार्यक्रमको महत्त्व अझ बढेको मैले महसुस गरेको छु। महामहिमज्यू प्रति पनि मेरो नमस्कार। भानुभक्त आचार्य अघि धेरै साथीहरूले भन्नुभयो कि चाहिँ नेपाल तनहुँ जिल्लामा पुग्यो, र अब कविताको कार्यक्रम सुरु हुन्छ। यस कविताको कार्यक्रममा सर्वप्रथम हाम्रो बाल कवि It is the fire on a candle that burns and burns, yet to end. Our light is getting small, but our light is not worried. We are worried. When the light burns, our life burns. Yet we'll be lit again, but we will not know it is us. We do not have to live, but unlimited
never be erased, like a memory on a memory chip. We can stop the memory from a chip. I have another poem to recite. The name of the poem is I Like. My mom asked me, what organ do I like? She asked me, do you like your eyes? I said, no. She asked, why? I said, I see bad things with my eyes. She asked me, do you like your ears? I said, no, because I hear bad things with my ears. She asked me, do you like your brain? I said, not that much. She asked why. I replied, I think bad things with my brain. Mom asked me, do you like your hand? I said, no again. She asked why. I answered, it can do bad things. So what do you like best in you? So what do you like best in you? It's my heart. She asked why. I said, it loves everybody. तनहुको रामदेव दुई शताब्दी अघि यु भएका पर्दा भए सोचमा देख्दा एक दरिद्र गासीको निस्वार्थ कर्म कुवा खनाई गाउँ सेवा गर्ने अनि धर्म जाग्यो प्रसान युवामा जाग्यो प्रसान युवामा मनोबल सशक्त पृथक चरित्रका युवा थिए नै भानुभक्त आँखा वरिपरि नाच्ने सम्झनाको स्वाद मिठो आज मलाई लागेको छ विरतीको मास मिठो आँखा वरिपरि नाच्ने सम्झनाको स्वाद मिठो आज मलाई लागेको छ विरतीको मास मिठो म छु अब तिमीसँगै नहेर त आकाशतिर चाहिँदैन अब कुनै झुनिलीको रात मिठो सबै कुरा बुझेर नि किन फेरि सताउँछौ कसरी भन्नु मैले दिएको ती घात मिठो झरेका ती आँसु पुछिकन तिमी नै त आयौ यहाँ करोडौँको जमातमा लाग्छ तिम्रै साथ मिठो झरेका ती आँसु पुछिदिन तिमी नै त आयो यहाँ करोडौँको जमातमा लाग्छ साथ मिठो त्यस्तै अर्को एउटा पनि मैले एउटा जानी नजानी गजलै लेखेर ल्याएको छु गजलको शीर्षक छ डेराको जिन्दगी बाध्यतामा बाँच्दा बाँच्दै कयौँ पटक मरेको छु कारी लाग्दो जीवनको तारै भिड तरेको छु बाध्यतामा बाँच्दा बाँच्दै कयौँ पटक मरेको छु कारी लाग्दो जीवनको तारै भिड झरेको छु कति आँसु बगे भनी नसोध्नु मलाई सिङ्गै जीवन तिम्रो नाममा राजीनाम गरेको छु एक पछि अर्को सपना हुँदै मालासरी विरहको तलाउ नदी महासागर तरेको छु तिम्रो यादमा तडपिँदा तडपिँदै फेरि जीवनको सागर तरिसकेको छु तिम्रो यादमा तडपिँदा तडपिँदै फेरि जीवनको सागर अर्को फेरि डेरा सरिसकेको छु अर्को फेरि डेरा सरिसकेको छु थ्याङ्क यू